नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको अवरोधका बीच सभामुखद्वारा संसद बैठक सञ्चालन। कानुन मन्त्रीले प्रस्तुत गरेको यौन हिंसा र फौजदारी कसुर सम्बन्धी अध्यादेश स्वीकृत। अर्को बैठक भोलि पुनः बस्ने। जनस्तरबाट चर्को विरोध भइरहेका बेला एमसीसी खारेज गर्न संसदमै उठ्यो आवाज। बाहिर साना दलहरूको प्रदर्शन। सम्झौतालाई अघि बढाउनु आफ्नो दायित्व भएको सरकारको भनाइ। देशलाई समृद्धितर्फ लैजाने यात्रा एमालेले सुरु गरेको केपी ओलीको भनाइ। संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गएको माधव नेपालको आरोप। दलहरू न्यायपालिकाको विवादमा मुखदर्शक बन्न नमिल्ने नेपाल बारको भनाइ। बुधबारका लागि न्याय सेवा आयोगको बैठक बोलाइयो। न्यायालय विवादको समाधान खोजिने। र साफ फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारले गर्यो सम्मान। 23 खेलाडीलाई 5-5 लाख प्रदान। विश्वमा नेपाललाई चिनाएको भन्दै प्रधानमन्त्रीले गरे प्रशंसा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको चर्को नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा 2वटा अध्यादेश स्वीकृत गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नुभएको थियो, तर सो प्रस्ताव बहुमतले अस्वीकार भएको थियो। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सभामुख अग्निप्रसाद सापकोटा बीच चुलिएको टकरावकै कारण आजको संसद बैठक समेत सहज तरिकाले चल्न सकेन। बैठकको सुरुवातमै एमाले अवरोधमा उत्रियो भने सभामुख पेलेरै अघि बढ्न तयार भए। एमाले सभामुख मुठभेडले संसद भने प्रभावहीन देखिन थालेको छ। एक रिपोर्ट। सभामुखले बैठक सुरु भयो भन्न नपाउँदै एमाले सांसदहरू उही ताल उही लयमा बुर्कुर्सी मार्दै वेल घेर्न पुगेपछि मंगलबार पनि संसद चल्न सकेन। सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। फेरि उस्तै मुर्दाबाद र जिन्दाबादका नाराहरूले संसदलाई कुरूप ध्वनिमा गुन्जयमान बनायो। प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संघीय संसदको प्रतिनिधि सभामा मंगलबार मात्रै यो दृश्य देखिएको होइन। प्रधानमन्त्री रहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटन बदर र सरकार परिवर्तनसँगै साउन 3 मा आह्वान गरिएको पहिलो बैठकदेखि नै संसद प्रभावहीन बनेको छ। त्यो सिलसिला एमालेले कारबाही सिफारिस गरेका 14 सांसदलाई सभामुखले बचाएपछि झनै चर्किएको छ। होइन, हर विषयमा तपाईको चाहिँ सत्तापक्ष बस्नु पर्यो नि त प्रतिपक्षसँग वार्तामा। हामीले त्यही माग गरेको। सत्तापक्ष प्रतिपक्षसँग वार्तामा बस्नु पर्यो। इस्युहरू के छन् त्यो इस्युहरू लिएर आउनु पर्यो। हाम्रो पनि इस्युहरू छन्। हामी त सभामुखको बर्खास्तसम्मको इस्यु छ नि हाम्रो पनि। त्यसमा ती इस्युहरूमा सत्तापक्ष र प्रतिपक्ष भएर वार्ता बस्छ र त्यो वार्ताबाट निस्केको निष्कर्षको आधारमा मात्र हामी। गत मङ्सिर 28 मा आह्वान गरिएको संसदको हिउँदे अधिवेशन अन्तर्गतको पहिलो बैठक पनि एमालेकै अवरोधका कारण चल्न सकेन। बैठक मंगलबारका लागि बोलाइयो, तर एमाले अवरोधमै उत्रिएपछि सभामुख पेलेरै संसद चलाउने मुडमा पुगे। बैठक सञ्चालनमा अवरोध नगर्न पटक पटक आग्रह गरे पनि एमाले सांसदहरू नरोकिएपछि यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश स्वीकृत भएका छन्। प्रतिपक्ष भने अब 14 सांसदलाई पदमुक्तको कारबाहीले मात्रै नपुग्ने भन्दै सभामुखको राजीनामा नै अबको निकास भनिरहेको छ, जसलाई सत्ता पक्षले संविधानको मर्यादा नागेको भन्दै आपत्ति जनाइरहेको छ। संविधानको मर्यादालाई नागिराखेको छ। त
जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार गएर चाहिँ मन्त्री परिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। अरू पनि बखेडा झिकेर सदन अवरोध गर्ने, अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्ने त्यसको ठाउँमा अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सृजना भएको थियो यो चाहिँ बेठिक हो। र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ त्यो सदन अवरोध गर्ने खालको एजेन्डा, त्यो खालको इस्यु चाहिँ होइन। मूलत सभामुख अग्निप्रसाद सापकोटा र एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिशोधमा संसद फसेको छ। माधव कुमार नेपाल सहितका 14 सांसदलाई एमाले कारबाही सिफारिस गर्दा सभामुख सापकोटाले अमुक पार्टीको कार्यकर्ता बनेर अमुक व्यक्तिकै इसारामा बचाएका थिए। तथापि 15 दिनभित्र निर्णय गर्न पाउने अधिकार कानुनले दिएको छ, जसको भरपूर फाइदा सभामुखले उठाएका छन्। यता एमाले अध्यक्ष ओली दुई पटक आफैले गरेको विघटनको औचित्य पुष्टि गर्न संसदमाथि प्रहार गरिरहेका छन्। गत वर्षको पुस 5मा भएको संसद विघटनले 1 वर्ष पुरा गरेको छ। त्यसै त अर्को विघटन भएर पनि पुनः स्थापना भइसक्दा समेत कुनै उल्लेख गर्न लायक काम संसदबाट भएको छैन। आफैले हालेको यही सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ, जसकै मर्म विपरीत हुने गरी अवरोधमा उत्रिएर एमाले आफ्नो नियति झल्काइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। जनस्तरबाट चर्को विरोध भइरहेको विषय हो एमसीसी। यस विरुद्ध यति बेला संसद बाहिर रहेका दलले सडक आन्दोलन समेत गरिरहेका छन्। तर आजको संसद बैठकमा कार्यसूचीमै नरहेको एमसीसीको विषय उठेपछि यसले झनै चर्चा बटुलेको छ। एक रिपोर्ट। जनस्तरबाट एमसीसीको चर्को विरोध भइरहेका बेला संसदमा पनि यसबारे प्रश्न उठेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा कार्यसूची बाहिर गएर नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी परियोजनाको विरोध गरे। बैठकमा केही अध्यादेशको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसदहरूको विरोधका बीच ती 2 अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्न सांसद सुवाललाई 3 मिनेटको समय दिएका थिए। त्यो समयमा उनले कार्यसूचीमा रहेको विषयमा नबोली एमसीसी परियोजनाको विरोध गरे। अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। उनले प्रमुख प्रतिपक्ष दलले संसद अवरोध गरेका बेला कार्यसूची अघि बढाउनु संसदीय मर्यादा नभएको बताउँदै संसद बैठक स्थगित गरेर वार्ता गर्न आग्रह गरे। उनले संसद अवरुद्ध रहेका बेला विरोधका बीच देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश हुने त होइन भन्दै आशंका व्यक्त गरे। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। यति बेला एमसीसीको विरोधमा संसद बाहिरका दलहरूले पनि सडक आन्दोलन गर्दै आएका छन्। एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले सहितका राजनैतिक दलहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरे। एमसीसी अनुदान नभएकाले अमेरिकाले नेपाललाई सैन्य रणनीति भित्र पारेर चीनसँग लड्नका लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको उनीहरूको आरोप छ। हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, फिर्ता लैजाउँ भनिरहेका छौँ। यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। एमसीसी सम्झौता संसदबाट पास होला कि नहोला भन्ने ठूलो चासो जनमानसमा छ। आफ्नो स्वार्थ अनुरूप कुनै पनि सम्झौतालाई व्याख्या गर्ने परिपाटीका कारण एमसीसी थप गिजोलिएको छ। एमसीसीलाई लिएर जारी विवादले सत्ता गठबन्धनमा पनि फाटो आउने आकलन भइरहेको छ। यो हो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। अब बाँकी समाचार।
गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। आज जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भयो। उहाँले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताउनु भयो। अब एमसीसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसीसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पार्नुभयो। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई समृद्धतर्फ लैजाने यात्रा एमालेले सुरु गरेको बताउनु भएको छ। कपिलवस्तुको बहादुर जङ्गामा मङ्गल प्रसाद गुप्ता सहितका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले मधेसमा एमालेको जनलहर देखेर विरोधीहरूलाई जलन भएको टिप्पणी गर्नुभयो। मधेसमा एमालेको बढ्दो जनलहरले एमाले विरुद्ध लाग्नेहरूलाई जलन भएको भन्दै आफ्नो कार्यकालमा मधेसमा गरेको विकासको अभियानले यो लहर बढ्दै गएको उहाँले बताउनुभयो। ओलीले नेपालको राजनीति अब विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड समेत दिनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गए पनि आफूहरूको ध्येय भने कम्युनिस्ट आन्दोलन र नेपाल राष्ट्रको गरिमालाई उच्च बनाउनु रहेको बताउनु भयो। आज पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले एमालेले संसदमा संविधानको सम्मान गर्ने नारा लगाए पनि कहिल्यै सम्मान नगरेको दावी गर्नुभयो। एमालेले संसदीय मर्यादाको समेत पालना नगरेको अध्यक्ष नेपालको आरोप थियो। उहाँले एमालेले संसदबाट आफूलाई हटाउन दबाब दिए पनि यो अधिकार कसैलाई नरहेको बताउनु भयो। केपीको सातो त गइरहेछ नि, सातो जाओस् केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ। नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ। कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ। कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ। नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। अध्यक्ष नेपालले एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्दी भएको पनि बताउनु भयो। उहाँले एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा Manaslu World College, a home for future leaders. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali, Nepal National Hospital, where the patient comes first. Orange Building, Kalanki Chowk. AB Beverage द्वारा उत्पादित AB Top Mountain र Aquahim शिखर बजारमा सर्वत्र उपलब्ध छ। हुकुम दरबार Restaurant and Hotel, Kamalpur. For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust.
Behind every successful venture, there are multiple hearts. बाट निर्मित भूगर्भ अपोलो क्रिस्टल र देउरालीका ओपिसी र पिपिसी सिमेन्ट मैले जस्तै प्रयोग गरौँ। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। एउटा सपना छ, दृढ सङ्कल्पको, लक्ष्यमा पुग्नु छ, आकाश छुने आकाङ्क्षा छ। सुदृढ सुन्दर संरचना निर्माण गर्नु छ। ताप अनि चापबाट गुज्रनु छ। अथक प्रयास अनि जिम्मेवारी काँधमा छ। सुरक्षा र खुशीको अनुभूति जगशक्तिमा छ। जगशक्ति गोल्ड, विश्वास युगौं युगको। Welcome to Hukum Darbar. Luxurious accommodation with beautiful courtyard. Multi-cuisine. Along with peaceful ambience to live in. Do visit Hukum Darbar, Kamal Pokhari, phone number 014539303. विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट आउने आगामी नेतृत्वको अधिकांश मत परिणाम आइसकेको छ। सभापतिदेखि केही केन्द्रीय सदस्यको मत परिणाम आए पनि पूरा परिणाम आउन अझै केही दिन पर्खिनुपर्ने भएको छ। आखिर कसका लागि कस्तो बन्यो त महाधिवेशन? एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन सबैभन्दा धेरै घातक नेता प्रकाशमान सिंह र विमलेन्द्र निधिका लागि बन्यो। आफूलाई हर्ता कर्ता आँकेर आफूले कसैलाई नछोड्ने, सबैले आफूलाई छोड्नुपर्ने भन्दै महाधिवेशनमा होमिएका उनीहरू लज्जाजनक हार बेहोरेपछि अहिले निवासमा थन्किएर बसेका छन्। उस्तै शर्मनाक हार बेहोरेका सुजाता कोइराला र मिनेन्द्र रिजाल समेत आफ्नो अवस्थाप्रति चिन्तित बनेर आफैमाथि सोच्न थालेका छन्। रिजालले रक्षा मन्त्रीको जिम्मेवारीबाट राजीनामा दिएर आफ्नो समीक्षा गरिरहेका छन्। कोइराला अस्ताउँदो राजनैतिक भविष्यलाई हत्केलामा राखेर आगामी दौडको कल्पना गरिरहेकी छिन्। महाधिवेशनमा 7 दशक पारीको पार्टीमा 5 दशकको विरासत बोकेको कोइराला परिवार तितर बितर बनेको छ। 3 टुक्रा परेको कोइराला परिवारमा आफ्नै दाइ भाइ त्यागेर फरक समीकरणमा होमिएकी सुजाताको जस्तै हार शेखरले समेत बेहोरेका छन्। सभापतिको प्रतिस्पर्धामा आफ्नै परिवारबाट साथ नपाएका उनी सम्मानजनक मत पाएर बरु सन्तुष्ट देखिन्छन्। सभापति नपाएपछि तिनै टिमको साझा बनेर केन्द्रीय सदस्य लडेका शशाङ्क कोइराला भने महाधिवेशनकै सर्वाधिक मत ल्याएर दङ्ग छन्। उनी आफूलाई आगामी नेतृत्वका रूपमा हेरिरहेका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवाहरू थोरै भए पनि बुढौली पुस्तालाई पाखा लगाएर महामन्त्रीमा उदाएपछि रूपान्तरणको कुरा गरिरहेका छन्। पुनः सभापतिमा दोहोरिएका प्रधानमन्त्री शेरबहादुर देउबा मङ्सिर पुसको कठ्याङ्ग्रिदो जाडोमा 2 हात जोडेर मागेको भोट खेर नगएकोमा दङ्ग छन्। आगामी नेतृत्व महाधिवेशन प्रतिनिधिकै हातमा रहेपछि हारिने त्रासकै कारण देउबाले देखाएको चितकारले लोकतान्त्रिक अभ्यासकै सुन्दर चित्र देखाइरहेको थियो। उसै गरी हात जोड्दै प्रतिनिधिका बीचमा गिडगिडाएका अरबपति विनोद चौधरी समेत मधेसी कोटामा केन्द्रीय सदस्य निर्वाचित भएका छन्। पहिलो पटक पदाधिकारीमा पुगेका धनराज गुरुङ उपसभापति बन्दा विजय कुमार गक्सेदार जस्ता बलिया नेता पछारिए। मात्र 2 मतमा गक्सेदार पछारिँदा उनी निकट गणेश लामा जस्ता डन पृष्ठभूमिका व्यक्तिलाई भोटरले स्वीकारेका छन्। पहिल्यै पदाधिकारीमा रहेका केही नेता केन्द्रीय समितिमा बाध्यतावश थन्किएका छन्। पूर्व सहमहामन्त्री सुनिल थापा, अर्जुन नरसिंह केसी र बलबहादुर केसी जस्ता नेताहरू समूह विभाजन हुँदा चाहेको पदमा उठ्न पाएनन्। कृष्ण प्रसाद सिटौला समूह सहमहामन्त्रीमा चित्त बुझाउन बाध्य बन्यो। बरु केन्द्रीय समितिमा 16 बढी नयाँ अनुहार आएका छन्। नेविसङ्घका 11 पूर्व अध्यक्ष पदाधिकारीदेखि केन्द्रीय समितिसम्म हटाएका छन्। प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा तेस्रो भारी मत ल्याएर खुल्लातर्फको महिला सदस्यमा निर्वाचित भइन्। विगतदेखि नै सक्रिय राजनीतिमा रहेकी 91 वर्षीय शान्ति कार्कीले चुनावमा हार खाइन्। पूर्व सभामुख कृष्णबहादुर महराको रामलीला र तत्कालीन सञ्चार मन्त्री
गोकुल बास्कोटाको टेप प्रकरण सार्वजनिक गरेकै आधारमा पत्रकारिता पृष्ठभूमिका अजय बाबु शिवाकोटी कङ्ग्रेसको केन्द्रीय समितिमै निर्वाचित भए। वरिष्ठ नेता रामचन्द्र पौडेल महाधिवेशनकै मझधारमा दलमा नफस्ने भन्दै आँसु नै झारेर न्युट्रल बसे। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। विवेकशील साझा पार्टीका केन्द्रीय अध्यक्ष रविन्द्र मिश्रले पार्टी संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गर्नुभएको छ। मिश्रले पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी आज कारबाही गर्नुभएको हो। यसअघि मिश्रले पाण्डेलाई स्पष्टीकरण सोध्नु भएको थियो। पाण्डेले स्पष्टीकरणको जवाफ दिए पनि उक्त जवाफ चित्त बुझ्दो नभएकोले कारबाही गरिएको मिश्रले विज्ञप्तिमा जारी गरिएको जनाउनु भएको छ। यता पाण्डेले भने आजै अलग्गै केन्द्रीय समिति घोषणा गर्नुभएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनैतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। आज बार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनका लागि सबै राजनैतिक दलहरूलाई बारले आग्रह गरेकाले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनुभयो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुखदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि राजनीतिक दलहरूले पहल गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनले उहाँको बहिर्गमनको लागि हामीले सत्र बुँदा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेता सबैका जो संसद दलका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा दुबै राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो, होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल गर्नुपर्दछ। नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुन व्यवसायीहरूको आह्वान हो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी गर्नुभयो। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको छ। मंगलबार कानुन व्यवसायीहरूले नाराबाजी सहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। न्याय परिषदले बुधबारका लागि न्याय सेवा आयोगको बैठक बोलाएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा अध्यक्ष रहनु भएको न्याय सेवा आयोगमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी र महान्यायाधिवक्ता खम्म बहादुर खाती सदस्य रहेका छन्। नेपाल बार एसोसिएसनले जबराको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको र सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि जबरासँग इजलास साझा गर्न अस्वीकार गरिरहेको अवस्थामा जबराले आयोगको बैठक बोलाउनु भएको हो। अब बाँकी समाचार। राष्ट्रिय भूमि आयोग र बाँदर झुला सङ्घर्ष समिति बीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै चितवनको माडी नगरपालिका 9 बाँदर झुलाका जनताले लाल पूर्जा प्राप्तिको आन्दोलन स्थगित गर्ने भएका छन्। के अब बाँदर झुलाका सुकुम्बासीको माग पूरा होला त? एक रिपोर्ट। लामो सङ्घर्ष गर्दा पनि बाँदर झुलामा बसोबास गर्दै आएका सुकुम्बासीहरूले लाल पूर्जा पाएका थिएनन्। लामो समयदेखि बस्दै आएको कागजात र प्रमाणहरू उनीहरूसँग छ, तर पनि उनीहरू माइतीघर मण्डलमा यो पौषको जाडोमा पनि धर्ना दिन बाध्य भएका हुन्। उनीहरूलाई नेताहरूले पटक पटक आश्वासन पनि दिँदै आए। माओवादीका अध्यक्ष प्रचण्ड त झन् 3 पटक बस्तीमै पुगे, तर पनि बाँदर झुलाका सुकुम्बासीले लाल पूर्जा पाएनन्। यति मात्रै होइन, 30 वर्ष यता भूमिहीन तथा सुकुम्बासीको नाममा दर्जनौं आयोग बने। ती आयोगमा दलका इमान्दार कार्यकर्ता आए, जागिर खाए र फर्किए। भूमिहीन र सुकुम्बासीको नाउँमा राजनीति गर्दै आएकाहरूको जीवन फेरियो, तर उनीहरूको माग पूरा हुन भने सकेन। त्यसैले उनीहरू माइतीघर मण्डलमा आउन बाध्य भएका हुन्। मंगलबार राष्ट्रिय भूमि आयोग र बाँदर झुला सङ्घर्ष समिति बीच 3 बुँदे सहमति पनि भएको छ।
तर पनि माग पूरा हुनेमा उनीहरू विश्वस्त हुन सकेका छैनन्। नेपाललाई भोलि दिनमा त्यहाँबाट वैकल्पिक ठाउँमा जान पर्दैन, त्यो ठाउँमा हामी घाँसबास व्यवस्था गर्छौँ भन्ने कुरामा सहमतिको लागि लेखितमा लिन जानुभएको छ। तर हामीलाई चाहिँ खासै त्यस्तो हुन्छ कि कतै हामीलाई भोलि हिँड्दै बाटोमा फेरि छोडिदिने हो कि नारायण दार्चुमेलर बिचमा छोडिदिने हो कि भन्ने हाम्रो विचार लागेको छ। र हामीलाई हिजो 2/3 सरकार भयो 2047 सालबाट बसेको सुकुम्बासीलाई आजसम्म घाँसबास व्यवस्था भएको छैन। नाङ्गा भोका हाम्रो बालबच्चाले चाहिँ तपाईँको 3 दशक भयो त्यहाँ बसेको। हिजो हाम्रो भोट खाएर गएका प्रचण्डजी त्यहाँ फर्केर गएर त्यो घाँसबासको व्यवस्था गर्छु, सुकुम्बासीको व्यवस्था गर्छु भन्ने यो ठाउँमा आउने नआउने। अनि उहाँले भन्नुभयो हामी तपाईँहरूको लागि गर्दैछौँ, तपाईँहरू यस्तो नगर्न पर्ने भन्ने कुराहरू राख्नुभयो। अनि हामीले भन्यौँ भने यत्रो वर्षसम्म त तपाईँले गर्छौँ भन्दा तपाईँ यहाँसम्म आइसक्नु भयो। अनि हाम्रो कहिले हुन्छ, हामीलाई चाहिँ कि 1 कि 2 चाहिँ हामीले गर्दिन पर्यो भनेर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ निर्णय गरेर त्यहाँ चाहिँ कुरा राख्यौँ। अनि हामीले छोडेन, उहाँले हामी गर्छौँ हामी तपाईँहरूको लागि लड्दैछौँ कुरा राख्दैछौँ भन्नुभएको थियो। त्यस्तो कुरा राख्ने र गर्ने त आज यत्रो 30 वर्षै भइसक्यो, हामी कति पर्खिने। हामीहरू सल्लाह के गरेको लौरो अब आइमाहरू छ, बच्चा छ, यहाँ कुनै उता गाउँतिर छ, त्यो गाउँको मान्छेहरू हामीले नाना थिठी गरेछ, फुगुर बनाइदिएछ, जभाग भनेछ। तिम्रो किन बसेको, तिम्रो त चितवन जिल्लाको हामी पर्सा जिल्लाको हो उहाँले भन्नु लाग्यो। अनि उपाय लाइन हामी साथीमा फेरि सल्लाह गऱ्यो, लौ दाजुभाइ हामीले त साह्रै हेला गऱ्यो, यहाँ बारीले आउनलाई छ बच्चाहरू गएको त गुन्डीको त ओढा बनाएर बसेको हामी गुन्डीको। बाँदर झोलामा 47 सालपछि मानिसहरू पुगेर बस्ती बसाएका थिए। नगरपालिका तथा निकुञ्जमा लाल पूर्जाको माग गर्दै पटक आन्दोलन गरे पनि उनीहरूको माग पूरा भएको छैन। होइन त्यो विश्वासको कुरो भएन। अब विश्वास गर्ने भए त म त्यत्रो आन्दोलन गरेर फेरि किन आउनु पर्थ्यो र एउटा लिखित आधार चाहिँ छ। भोलि अब यो पनि पुरा भएन भने हामी त्यो आधारलाई टेकेर फेरि योभन्दा बृहत होइन सबै मान्छे अहिले त एउटा प्रतिनिधि मात्रै आएको छौँ हामी गाउँको 1 2 3 4 6वटा वडा छ गाउँमा होइन 6वटा वडाको 40 जना प्रतिनिधि मात्रै आएको छौँ। यदि त्यति पुरा भएन भने चाहिँ हामी पुरै गाउँ नै आएर फेरि यहाँ आन्दोलन गर्छौँ। सुकुम्बासीको समस्या लामो समयदेखि रहि आएको हुनाले राज्यले उनीहरूको समस्याको समाधान गर्नुपर्ने मानव अधिकार कर्मीहरू बताउँछन्। राजनीति भयो, नागरिकको अधिकार माथि राजनीति गर्नु भनेको चाहिँ त्यो एकदमै खेदजनक छ, त्यो दुःखद छ, त्यो निन्दनीय पनि छ। किनभने हरेक व्यक्तिको चाहिँ एउटा बसोबासोको अधिकार, उनीहरूको यो जीवनको सुरक्षा र उनीहरूको चाहिँ एउटा जीवनयापन पाउनुपर्ने जुन अधिकार हो त्यो वास्तवमा भन्नु छ भने राज्यले त्यो संरक्षण गर्नुपर्ने हो, राज्यले त्यसको चाहिँ सुरक्षा गर्नुपर्ने हो। बाँदर झुलाका सुकुम्बासी जनताले बाँच्न पाउनुपर्ने अधिकार रहेको छ। बस्तीमा आगो लगाउने विगत 8 वर्षदेखि घुरी कर बुझाएको प्रमाण पनि छ। यो विषयमा नगरपालिकाले पनि न्याय दिन सकेन। अहिले भूमि आयोगसँग जसो तसो सहमति त भएको छ, तर कार्यान्वयनको ग्यारेन्टी नहुँदा आन्दोलनकर्मी विश्वस्त हुन सकेका छैनन्। यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा चिसो बढ्दैछ, अर्थात् तापक्रम घट्दैछ। मुटु छेड्ने चिसोकै कारण कतिपय मानिसहरू नराम्ररी प्रभावित हुन्छन्। यो मौसममा न्यानो कपडा, त्यो पनि सस्तो मूल्यमा कहाँ पाइएला। काठमाडौँ सामाखुसी स्थित एक स्टोरले 10 रुपियाँ मात्रै लिएर कपडा उपलब्ध गराउँछ। महँगीको यो समयमा 10 रुपियाँमा कपडा कसरी सम्भव छ त? एक रिपोर्ट। यो दृश्य हो सामाखुसी टाउन प्लानिङ स्थित सुखावती स्टोरको। यहाँ लागेको भिड 10 रुपियाँमा कपडा किन्न आउनेहरूको हो। कपडाका लागि 2-4 सय मात्रै खर्चिने हो भने झोलाभरि कपडा लिएर जान पाइन्छ। सामाजिक सेवा भावले सुरु गरिएको स्टोरमा 10 देखि 250 रुपियाँसम्म पर्ने लुगा कपडा, किताब र घरायसी सामग्री समेत बिक्रीका लागि राखिएका छन्। आफूलाई अनुपयुक्त भएका कपडाहरू मानिसहरूले यस स्टोरलाई दिन्छन्। स्टोरले धोएर बिक्रीका लागि राखिदिन्छ। आवश्यक हुनेले तोकिएको मूल्य तिरेर लैजाने गर्छन्। नाम मात्रीको मूल्य राखिएका कारण यस स्टोरमा पुग्ने कसैले पनि पैसा नभएका कारण किन्न सकिन्न भनेर फर्किनु पर्दैन। खरिद गर्नेहरू मात्रै होइन,
प्रयोगमा नआएका कपडा यहाँ बुझाउन आउनेहरू पनि धेरै छन्। हाम्रो अब प्रायः चाहिँ डोनेसन यहीँ पनि ल्याइदिनुहुन्छ धेरै जस्तोलाई। हाम्रो किनभने मेन पावर त्यति छैन होइन। हाम्रो सुखद स्टोर भनेको स्टार्टिङमै भोलिन्टियर बेसबाटै नै हामीले सुरुवात गरेको हो। अहिले पनि हाम्रो भोलिन्टियरबाट नै हुनुहुन्छ र अहिले हाम्रो स्टाफ भए पनि हामीले त्यो कलेक्सनको लागि नै भनेर हाम्रो स्टाफ राख्न सकेको छैन होइन। त्यो गर्ने बित्तिकै हाम्रो जुन अब अलिकति प्राइसमा चाहिँ डिफ्रेन्ट पर्न सक्ने कुराहरू भएको र हामीले त्यति राख्न सकेको छैन। अनि यहीँ ल्याइदिनुहुन्छ र चाहिँ हामीले बिचमा चाहिँ हामीले डोनेसन ड्रप बक्सहरू बनाएको छु। यहाँ आर्थिक अवस्था कम भएकोहरू अनि फेरि त्यस्तै बाहिर संस्थाहरू त्यस्तै बच्चाहरूलाई बाहिर अनाथ बच्चाहरूलाई डोनेट गर्नलाई उहाँहरूले किन आउनुहुन्छ। अनि त्यस्तै हो। अनि राम्रै आय आर्जन भएको मान्छेहरू नै आउनुहुन्छ किनभने आफ्नो अब सेकेन्ड ह्यान्ड भने पनि अब किन नयाँमा मात्रै उ गर्ने त। अब सेकेन्ड ह्यान्ड पनि प्रयोग गरेर वातावरणलाई पनि सफा राख्न सकिन्छ हामीले। किन त्यो नच्यातिको लुगाहरू नफालौँ भनेर पनि उहाँहरूले प्रयोग गर्नलाई पनि उहाँहरू आउनुहुन्छ। हुने खानेहरूका लागि यस्ता कपडाको खास अर्थ हुँदैन, तर काठमाडौँको चिसोमा कठ्याङ्ग्रिएर हिँड्नेहरूका लागि यो स्टोर न्यानो बाँड्ने केन्द्र बनेको छ। एफोर्ड गर्न नसक्ने मान्छेहरू होइन, धेरै धेरै महँगोहरू कपडाहरू लाउन नसक्ने मान्छेहरूलाई यो ठिक छ होइन। एकदमै ठिक राम्रो ठाउँ छ होइन। जाडोहरूको कपडाहरू पनि पाइरहेछ होइन। अनि गर्मीको पनि ठिकै छ 100 रुपियाँ 50 रुपियाँ 30 रुपियाँको मूल्यमा छ। अब सक्ने जातिले अब यहाँ आएर किनिरहेछन् होइन। अब नसक्नेले त अब फेरि पनि वितरण गरिरहेछन् क्या हो यहाँबाट होइन। ठाउँ ठाउँमा गएर वितरण गरिरहेछ। मैले पनि अब यहीँबाट 2-4वटा कपडा लाँदैछु। कम आय स्रोत भएका व्यक्तिले मात्र नभई मध्यम वर्गका मानिसहरू पनि अरूलाई दिनको लागि भए पनि यहाँ कपडा किन्न आउँछन्। 2000 रुपैयाँ खर्च गर्दा धेरैलाई पुग्ने कपडा पाउँदा केही दङ्ग पनि देखिन्छन्। जोसँग छैन उहाँहरूले पनि लाउनु पायो। अनि कपडाहरू धेरै राम्रो राम्रो रहेछ। अनि सफा गरेर राख्नु भएको छ उहाँहरूले। सो यो त राम्रै कुरा हो। अनि अरूभन्दा पनि मेरो टोलतिर सानसानो बच्चा बच्ची एकदमै कपडै नभएको जाडोमा त्यसै कारणले आज आएर जति पनि राम्रो छानेर लगेर उहाँहरूलाई भन्ने 2000 समथिङको गरेको मेबी एक झोलै भयो होला। एक झोला भन्दा छक्कै। अनि आजभोलि एउटा सानो रेस्टुरेन्ट गएर खाएपछि बिलै 2000 आउँछ र यहाँ धेरै कुरा पाउनु त धेरै 2000ले धेरै भएको। सुखवती स्टोरले दैनिक 15,000 भन्दा बढीको कपडा बिक्री गर्छ। 10 रुपैयाँ पनि तिर्न नसक्नेका लागि कपडा निशुल्क दिइन्छ। बिक्रीबाट आएको रकमबाट स्टोरले बाल आश्रम बालबालिकाको शिक्षामा लगानी गर्दै आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,473 जनाको PCR परीक्षण गर्दा 252 जना र 4,616 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 290 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 232 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,577 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 5,242 रहेको छ। सर्लाहीको मलङ्गवा नगरपालिकामा बाल विकास शिक्षक शिक्षिकाहरू धर्नामा बसेका छन्। सरकारले घोषणा गरे अनुसारको तलब नदिएको भन्दै उनीहरू आजबाट नगरपालिका कार्यालयको मूल गेट अगाडि धर्नामा बसेका हुन्। नगरपालिका अन्तर्गतका विद्यालयमा कार्यरत रहेका बाल विकासका शिक्षिकाहरूसँगै कार्यालय सहयोगीहरू पनि धर्नामा सहभागी भएका छन्। सरकारले बजेट भाषणमा बाल विकासका शिक्षकहरूका लागि 15,000 मासिक तलब दिन सार्वजनिक गरे पनि हामीलाई सोही अनुरूप तलब नदिँदा धर्नामा बसेको बाल विकास सङ्घर्ष समितिका अध्यक्ष अञ्जना दासले बताउनुभयो। हामीहरूलाई जुन केन्द्रबाट बरुवा यो 15,000 को भनेको त्यो 8,000 त्यहाँ केन्द्रबाट दिने अनि 7,000 नगरपालिकाबाट दिने
त्यो 8,000 त दिइरहेछ, तर यो नगरपालिकाबाट 7,000 निर्णय गर्नुभएको त्यो हामीहरू पाइरहेको छैन। कति पटक भने तर केही भएको छैन। त्यसैको लागि हामीहरू अहिले धारणा प्रदर्शनमा 5 गतेदेखि बसेको। अनि 5 गते त्यो छ, 8 गते हाम्रो पत्रकार सम्मेलन छ, त्यसमा त्यो गरेर अरू त्यसपछि के गर्नुहुन्छ त्यो हामीहरू कार्यक्रम निर्धारण गर्ने। तालाबन्दी अनिश्चितकालीन बस्नुपर्छ कि तालाबन्दी गर्नुपर्छ, के गर्नुपर्छ त्यो दिन हामी 8 गते पत्रकार सम्मेलनपछि त्यो निर्णय गर्छौँ। सङ्घीय सरकारले घोषणा गरे बमोजिम नगरपालिकाले तलब उपलब्ध नगराई आफूहरूमाथि भेदभाव गरेको र बारम्बार तलबका लागि ताकेता गर्दा समेत कुनै सुनवाई नभएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिका कोषाध्यक्ष रन्जु कर्णले गुनासो गर्नुभयो। हम सब पब्लिक मावि से चाहे मलंगवा नगर पालिका के पूरा बाल विकास समिति के तरफ से एठमा धरना देने छी। हम सब ऐसे पहले बहुत पीड़ित छी। 11 महीना पर हमरा सबके तलब देलखिन, उहो पूरा नहीं देलखिन। आ दोसर में जे केंद्रीय सरकार जे हमरा सबके घोषणा केने छलखिन जे 7,000 नगर पालिका देते, लेकिन ई मलंगवा नगर पालिका नहीं दे रहल छथिन। आई से पहले बहुत नगर पालिका चकरघट्टा, ब्रह्मपुरी, बसबरिया, कुम्हर, बागमती सब द देने से, लेकिन मलंगवा नगर पालिका नहीं दे छथिन। आई 5 गते से लग अखन तक हम सब अनिश्चितकालीन धरना में छी। आ कोई गोटा किछु पूछैयो तकला नहीं एलखिन हमरा सब, जहाँ सब कथी ला बैसल छी सेहो नहीं, कोनो अथी नहीं छै मलंगवा नगर पालिका के। बाल विकास शिक्षिकाहरूले आन्दोलनमा शिक्षा क्षेत्रसँग आबद्ध विभिन्न सङ्घ सङ्गठनले समेत ऐक्यबद्धता जनाएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 56 अङ्कले बढेको छ। पछिल्लो समय निरन्तर घट्दै आएको शेयर बजारमा आज उच्च वृद्धि भएको हो। आज 2360 अङ्कबाट सुरु भएको परिसूचक उच्च अङ्कको वृद्धिसँगै 2415 अङ्कमा पुगेर रोकिएको छ। खास गरी नेपाल राष्ट्र बैङ्कले सोमबार अनियन्त्रित आयात रोक्ने गरेको व्यवस्थासँगै बजारमा सकारात्मक सुधार आएको हो। नेपाललाई आवश्यक नै नपर्ने वस्तुको आयातमा वर्षमा खर्बौं रुपियाँ बाहिरिँदै आएको छ, जसलाई रोकेर विदेशी मुद्रा सञ्चित घट्नबाट रोक्ने र तरलता सङ्कुचन सुधार ल्याउन राष्ट्र बैङ्कको प्रयासको नेप्सेमा सकारात्मक प्रभाव परेको विश्लेषण गरिएको छ। आज 2 अर्ब 38 करोड रुपियाँ बराबरको 49,74,000 किता सेयर किनबेच भएको छ। बजारमा उच्च अङ्कको वृद्धि आएको दिन जीवन बिमा समूहमा सबैभन्दा बढी 206 अङ्कको सुधार आएको छ। यस्तै निर्जीवन बिमा समूहमा 204 अङ्कको सुधार आएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्समा आएको विध्वंसकारी आँधीमा परि ज्यान गुमाउनेको सङ्ख्या 375 पुगेको छ। आँधीमा परि सयौं मानिस हराइरहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टाइफुन राई नामक आँधीले मध्य तथा दक्षिण पूर्वी टापुहरूमा ठूलो क्षति पुर्याएको छ। आँधीले थुप्रै भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। विद्युत आपूर्ति बन्द हुँदा करिब 30 लाख मानिस मारमा परेका छन्। घटनास्थलमा उद्धारका लागि 18,000 सुरक्षाकर्मी र आपतकालीन कर्मचारीहरू परिचालन भएका छन्। अब खेलकुद समाचार। साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारले नगद सहित सम्मान गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो पटक फाइनलमा स्थान बनाउँदै उपविजेता भएको टोलीलाई जनही 5 लाख नगद सहित सम्मान गर्नुभएको हो। यसअघि 13औं संस्करणको साफ उपविजेता भन्दै स्वदेश फर्किएको टोलीलाई सरकारले कार्तिक 1 गतेको मन्त्री परिषदको निर्णयबाट जनही 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। सोही अनुसार सरकारले 23 खेलाडीलाई 5 लाख, 3 जना प्रशिक्षकलाई जनही 3 लाख र
4 अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। पुरस्कार वितरणपछि बोल्दै प्रधानमन्त्री देउवाले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचय बनाउन खेलाडीले गरेको मेहनतप्रति आभार पनि व्यक्त गर्नुभयो। साफ च्याम्पियनसिपमा नेपालले उपविजेताको स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी प्रशिक्षक पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मान पत्र वितरण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। राष्ट्रिय एकता सम्मान गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित प्रशिक्षक, खेलाडी, पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी, कप्तान किरण चेम्जोङ र रोहित चन्द भने उपस्थित हुनुभएको थिएन। कप्तान किरण मालदिप्समा र रोहित इन्डोनेसियामा व्यावसायिक फुटबल खेल्न जानुभएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह पनि नेपाल बाहिर रहनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेको अवरोधका बीच सभामुखद्वारा संसद बैठक सञ्चालन। कानुन मन्त्रीले प्रस्तुत गरेको यौन हिंसा र फौजदारी कसुर सम्बन्धी अध्यादेश स्वीकृत। अर्को बैठक भोलि पुनः बस्ने। जनस्तरबाट चर्को विरोध भइरहेका बेला एमसीसी खारेज गर्न संसदमै उठ्यो आवाज। बाहिर साना दलहरूको प्रदर्शन, सम्झौतालाई अघि बढाउनु आफ्नो दायित्व भएको सरकारको भनाइ। देशलाई समृद्धितर्फ लैजाने यात्रा एमालेले सुरु गरेको केपी ओलीको भनाई। संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गएको माधव नेपालको आरोप। दलहरू न्यायपालिकाको विवादमा मूकदर्शक बन्न नमिल्ने नेपाल बारको भनाई। बुधबारका लागि न्याय सेवा आयोगको बैठक बोलाइयो। न्यायालय विवादको समाधान खोजिने। र साफ फुटबलको उपविजेता नेपाली टोलीलाई सरकारले गर्यो सम्मान। 23 खेलाडीलाई 5-5 लाख प्रदान। विश्वमा नेपाललाई चिनाएको भन्दै प्रधानमन्त्रीले गरे प्रशंसा। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।